This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्कार, एपी टक टाइममा यहाँलाई स्वागत छ। म मेनुका श्रेष्ठ। एपी टक टाइममा आजको श्रृङ्खला सम्पदा संरक्षणतर्फ केन्द्रित रहेको छ। काठमाडौँ महानगरपालिका 1 स्थित ऐतिहासिक कमल पोखरी पुनर्निर्माणको समय सकिन लाग्दा पनि अझै पनि विवादमै रहेको छ। सोमबार राति कमल पोखरीमा पुनर्निर्माणको विषयमा लिएर डोजर चलेपछि यो विवाद झनै उत्कर्षमा आएको छ। सम्पदा संरक्षणको नाममा सम्पदा नाच्ने काम जुन भइरहेको छ, यो विषयलाई रोक्नका लागि के गर्नुपर्छ, के गरिरहेको छ, यही विषयमा आजको कुराकानी केन्द्रित रहनेछ। कुराकानीका लागि आज हामीसँग सम्पदा संरक्षण अभियानका अभियन्ता गणपति श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। यो जुन अस्ति सोमबार रातिबाट कमल पोखरीमा डोजर चलेको छ, यहीँबाट कुराकानी सुरु गरौँ। यो कमल पोखरीको विवादको चुरो कुरा चाहिँ के हो? अब मुख्यतया चाहिँ कस्तो भन्दाखेरि हामीले विगतमा हैन 2072 सालको विनाशकारी महाभूकम्पपछि हैन पहिलो शुभारम्भ भएको रानी पोखरी नै त्यत्रो विवादमा यो चाहिँ अगाडि बढ्यो र त्यो विवादपछि पनि विभिन्न तपाईलाई समस्याहरू आउँदै क्रमशः तपाईलाई जुत्दै जाँदाखेरि जनदबावपछि एक किसिमले ग्रन्थकूट शैलीमा चाहिँ फर्कन सफल पनि भयो र त्योबाट चाहिँ एउटा हामीलाई के लाग्थ्यो भन्दाखेरि नेपालकै लागि पनि पोखरीको सन्दर्भमा एउटा सांस्कृतिक रूपमा पनि रानी पोखरी चाहिँ एउटा उदाहरण हो, नजिर हो भनेर हामी सोच्थ्यौँ। तर त्यसको खुसी केही समय बाँट्नै नपाउँदाखेरि नै तपाईलाई कमल पोखरी चाहिँ फेरि तपाईलाई रानी पोखरीको जसरी पुनर्निर्माण गर्दाखेरि जमिनको स्थिति बिगारिएको अवस्था थियो हैन, त्यसरी नै बिगार्न सुरु गरिसकेपछिको अवस्थामा चाहिँ अहिले विवाद चाहिँ अगाडि बढेको हो। तर विवाद भन्दा पनि अब मुख्यतया चाहिँ जुन कमल पोखरी चाहिँ रानी पोखरी त हामीले जमिनको अवस्था हामीले बचाउन सकेनौँ, तर अहिले कमल पोखरीको जमिनको स्थितिलाई चाहिँ नबिगारौँ भन्ने हिसाबमा चाहिँ हामीले सम्बन्धित निकायहरूलाई केही समय अगाडिदेखि नै क्याम्पेन मार्फतबाट चाहिँ सुझावहरू दिँदै हैन ध्यानाकर्षण गराउँदै अगाडि बढिरहेको क्रममा 81 झन् त्यो कुराहरूलाई व्यवस्था गरेर रातारात तपाईलाई चाहिँ अँध्यारोमा डोजर चलाउन थालिसकेपछि हामी पुग्यौँ र त्यहाँ पुग्ने क्रममा चाहिँ जमिनको जुन माटो थियो हैन त्यो माटो तपाईलाई डोजरले खन्दै निकाल्दै पठाउन खोज्दाखेरि अनि हाम्रो राति विवाद पनि भयो 11:30 बजे। त्यसपछि तपाईलाई डोजरको जुन चलाउने बरु उहाँले चाहिँ बुझेर उहाँ चाहिँ गइदिनु भयो। हामीले चाहिँ आज एक रातलाई रोकिदिनुस्, हामी भोलि उज्यालोमा कुरा गर्छौँ भनेर हामीले पठाउन त सफल भयौँ। त्यसपछि हामीले लगत्तै भोलिपल्ट हिजो काठमाडौँ महानगरपालिका स्थानीय सरकारलाई ध्यानाकर्षण गरौँ भनेर त्यहाँको मेयर साहब, उपमेयरज्यू, त्यहाँको कार्यकारी अधिकृतलाई चाहिँ हामीले ध्यानाकर्षण पत्रसहित बुझाएका छौँ। अब हामीले भनेका छौँ कि अहिले पहिलो कुरा तत्काल रोक्नु पर्यो, दोस्रो कुरा तपाईलाई चाहिँ त्यहाँ आएर अनुगमन एकचोटि गरिदिनु पर्यो, तेस्रो कुरा चाहिँ पोखरी सम्बन्धी विज्ञहरूलाई राखेर चाहिँ तपाईलाई एउटा निष्कर्षमा पुग्नु पर्यो र त्यो जुन अवस्थामा छ त्यसलाई पुरानै ढङ्गले पुरानै मौलिकता नबिग्रिने गरेर त्यसलाई चाहिँ पुनर्निर्माण चाहिँ अगाडि बढाउनु पर्यो भन्ने किसिमले चाहिँ हामीले हिजो ध्यानाकर्षण यो सम्पदा निर्माण गर्दाखेरि चाहिँ रातारात डोजर चलाइन्छ। तर यो विषयमा फेरि उपप्रमुखसँग सोद्धाखेरि उहाँलाई म यस्तो त गर्न नहुने हो, तर मलाई त यो विषयमा जानकारी नै छैन भनेर उहाँले भन्नुहुन्छ। के भन्नुहुन्छ त्यो विषयमा? जबकि सम्बन्धित निकायले नै यसरी डोजर चलाइन्छ, एउटा सम्पदामाथि चलाएको हो नि त, त्यो कोही व्यक्ति विशेषको लागि चलाएको होइन, तर उहाँलाई थाहा छैन भन्नुहुन्छ। अब दुःख लाग्दो कुरा त अब यही नै हो हैन। अब हुन चाहिँ अब कस्तो भने काठमाडौँ महानगरपालिकामा मेयर साहब र उपप्रमुख उहाँहरूको जिम्मेवारी त फरक होला, तर पनि अब हामीले हेर्दाखेरि त जनप्रतिनिधि नै हो र रानी पोखरीको कुरामा उपप्रमुखज्यूको जोस देन ठुलो नै छ योगदान हैन। त्यो कारणले गर्दा कमल पोखरीमा पनि उहाँ पन्छिन पाउनुहुन्न। त्यो कारणले हिजो हामीले उहाँबाट प्रतिबद्धता पनि लिएका छौँ हैन र त्यो ठाउँमा त्यही कारण पनि उहाँ अनुगमन समितिको प्रमुख भएको नाताले पनि त्यो ठाउँमा आइदिनु पर्यो र रानी पोखरी जसरी सुरुवातको क्रममा बिग्रेको थियो यो चाहिँ बिगार्न दिनु भएन भन्ने किसिमले चाहिँ हामी सबैले पाठ सिक्यौँ। तर सम्बन्धित स्थानीय सरकारले नै यो पाठ सिक्न सकेन। किन भन्दाखेरि त्यो राति डोजर चलाउनु भन्दा एक दिन अगाडि नै तपाईलाई पुरातत्व विभागले नै पत्र काटेको छ हैन। नेपालको पुरातत्व विभाग भने पुरातात्विक सम्पदाको अथोरिटी संस्था हो हैन, त्यसले पत्र काटिसकेपछि त संवेदनशील हुनुपर्ने हो। अब अहिले काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यूले चाहिँ अनुगमनको लागि चाहिँ अब तयारी गर्छौँ, त्यतिन्जेलसम्म चाहिँ डोजर रोक्नलाई पत्र चाहिँ काट्छौँ भन्ने कमिटमेन्ट चाहिँ हामीलाई दिनुभएको छ हैन। अब विश्वास छ हामीलाई, तर के भन्दाखेरि यदि उहाँहरूले त्यो कदम चाल्न सक्नु भएन भने अब चाहिँ हामीले रानी पोखरीबाट पाठ त सिक्नु भएन, कमल पोखरीबाट पक्कै पनि हामी पाठ चाहिँ सिकाउँछौँ।
यही विषयमा यहाँहरूले अब चाहिँ फरक किसिमको क्याम्पेनहरू गर्दै लिएर जाने होइन अनि जसरी हुन्छ यो सम्बन्धित निकायलाई पाठ सिकाउने भनेर पनि एक किसिमको प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। तर यसरी यहाँहरूले विरोध जनाइरहँदा चाहिँ फेरि जुन सहरी विकास आयोजनाका उपप्रमुखले चाहिँ हामीले यहाँहरूको भनाइ चाहिँ के हो भने नक्साभन्दा पनि बाहिर गएर बनाइयो भन्ने भन्छ, तर उहाँले चाहिँ नक्साभन्दा 1 इन्च पनि दायाँ बायाँ बनाइएको छैन, कङ्क्रिट त झन् मिसाउँदै मिसाइएको छैन भनेर भन्नुहुन्छ। अब त्यही हो फरक, हाम्रो आँखाले चाहिँ देखिने होइन, उहाँहरूको आँखाले चाहिँ नदेखिने होइन। भने मतलब उहाँहरूको नियत सफा छैन होइन। त्यही कारण पनि के भन्दाखेरि सँगै जाउँ, त्यो कमल पोखरीको क्षेत्रमै जाउँ र त्यहाँ भइरहेको कुरालाई यथास्थिति सँगै बसेर हेरौँ। अब उहाँले सिमेन्टलाई यो माटो हो भन्नुहुन्छ भने होइन, उहाँको बुझाइको स्तरै त्यति भनेर हामी बुझ्छौँ। अब होइन भने त हामी जनताको आँखाले देख्ने, उहाँको आँखाले चाहिँ किन नदेख्ने त होइन। यो सम्पदा हाम्रो मात्र त होइन नि, अझ उहाँहरूलाई त एउटा अवसर हो, सौभाग्य हो यत्रो सम्पदाहरू पुनर्निर्माण गर्ने जिम्मेवारी पाउनुभएको छ होइन। हामीले त तपाईँलाई संरक्षणमा त साथ दिएकै छौँ, तर गलत कुरामा त होसियारी गर्नु त हामी अगाडि बढिरहेको भने मतलब यो विरोध मात्र होइन, हामीले त वैकल्पिक उपायका बाटोहरू पनि त दिएका छौँ नि त। त्यो कुरालाई उहाँले आत्मसात गर्ने कि नगर्ने। अहिले मुख्य समस्या भनेको काठमाडौँ महानगरपालिका लगायत केही तपाईँलाई सरकारी संस्थाहरूले चाहिँ कुनै पनि कुराहरू चाहिँ तपाईँलाई पुनर्निर्माण जीर्णोद्धारको नाममा पहिलो नम्बरमा के राख्छ भन्दाखेरि भोलि यसलाई व्यावसायिक तरिकाले कसरी चाहिँ आम्दानी गर्न सकिन्छ भन्ने जुन स्वार्थ छ त्यो स्वार्थ त्याग्नुपर्छ। सम्बन्धित निकाय भने व्यापारिक संस्था हो कि तपाईँलाई चाहिँ सम्पदाको संरक्षण गर्ने संस्था हो त, यो कुरा चाहिँ सधैँ प्रब्लम हो। किनभने रानी पोखरीमा पनि पछिल्लो समय तपाईँलाई चाहिँ कफी सपदेखि लिएर हरेक कुराहरू आयो, त्यो त आफैमा तपाईँलाई देखिएकोमा सौन्दर्यतालाई बिगारेर आज कमलको तपाईँलाई चाहिँ होइन जुन फुल फुलाउनु पर्ने ठाउँमा कङ्क्रिटको फुल फुलाएर पनि हुन्छ। त्यहाँको आज हेर्नुहोस् त त्यहाँको अवस्था, जलचर प्राणीहरूलाई पनि त बचाउने जिम्मेवारी त हाम्रो हो नि त। हामी त्यो ठाउँमा गएर माटो दल्न जाँदाखेरि तपाईँलाई त्यहाँ कछुवा मरेको देखियो, माछाहरू मरेको देखियो, कति त बेचियो भन्ने खबरहरू आयो। त्यो त गलत हो नि। संरक्षणको अभिभारा त निकायको हो नि, स्थानीय सरकार भने के हो त? जनताको आवाज र भावनालाई त कदर गरेर अगाडि बढ्नुपर्छ। अब कदरै गर्न सक्दैन भने त अब हामीले भन्यौँ। त्यही कारण पनि तपाईँलाई रानी पोखरीबाट सिक्न नसकेका पाठ अब कमल पोखरीबाट सिकाउँछौँ। यो चाहिँ सिङ्गो तपाईँलाई नेपालभित्रकै रहेको पोखरीलाई नै तपाईँलाई बचाउनको लागि एउटा चाहिँ सन्देशमूलक डकुमेन्टेसनसहित हामी चाहिँ यसलाई चाहिँ अब अगाडि बढाउने चाहिँ हाम्रो योजना छ। तपाईँहरूलाई यो अभियान चलाइरहँदाखेरि के लाग्छ, जस्तो कि उहाँहरूले एक किसिमको नक्सा बनाउनुहुन्छ, एक किसिमको महत्त्व राखेरै अगाडि बढ्छौँ भनेर भन्नुहुन्छ, तर उहाँले जुन किसिमको यो परिवर्तन आउँछ नि सम्पदालाई एउटा नयाँ आकार दिने गरी अनि सम्पदा मास्ने गरी अनि कङ्क्रिट प्रयोग भनेर भन्यो, उहाँहरूले यस्तो चाहिँ किन गर्नुहुन्छ? जस्तो कि तपाईँले अघि पनि भन्नुभयो, किनकि यो त उहाँहरूको लागि गौरवको विषय हुनुपर्ने हो होइन, तर यसमा पनि हेलचेक्राइ चाहिँ उहाँले किन गर्नुहुन्छ? अब तपाईँलाई कस्तो छ भन्दाखेरि हाम्रो देशमा दक्ष जनशक्ति नभएको पनि होइन, मौलिक सामग्री नपाउने पनि होइन, तर उहाँहरूलाई छिटो छरितो रूपमा होइन त्यसपछि आएर अहिलेको आधुनिकतामा चाहिँ उहाँहरू बढी रमाउने खालको हुनुहुन्छ। तर आफ्नो निजी घर बनाएको जस्तो होइन नि, सम्पदा भनेको त हाम्रो यही कुराले त हाम्रो देश नेपाल भनेर चिन्या हो नि त, हाम्रो पहिचान जोडिया छ नि त होइन। अब प्राकृतिक र सांस्कृतिकलाई माया नगर्ने हो भने त हामीले त धेरै कुराहरू त देखिरहेछौँ, वायु प्रदूषणदेखि देखिरहेछौँ होइन। उहाँहरूको पहल कहाँ छ त? सांस्कृतिक चिजहरू आज मास्दैछौँ हामी। कमसेकम हामीले अहिले केही बनाउन नसके पनि पुर्खाको नासोलाई संरक्षण गर्ने त हाम्रो जिम्मेवारी हो नि त होइन। भोलिको पुस्तालाई सुम्पिने त हाम्रो जिम्मेवारी हो नि त। त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ त्यही हो मेन खोट भनेको तपाईँलाई चाहिँ व्यापारिक प्रयोजनको लागि जुन किसिमले अगाडि बढ्छ अनि तपाईँलाई चाहिँ यो समस्याहरू चाहिँ रुमलिँदै आउने भयो। अब तपाईँलाई रानी पोखरीमा पनि त तपाईँलाई पोखरीको पानी तपाईँलाई सुकाएर 10 मिटर तपाईँलाई पोखरीको भाग मिचेर प्याराफिट बनाउनु खोज्या हो नि त, सेरवाल लगायो हो नि त होइन। हामीले घाँस दिन गयौँ, विरोध गऱ्यौँ, पछि तपाईँलाई फुटाल्न गयो। अब मैले भने तपाईँलाई चाहिँ यो पुल बनाउनलाई के खोला सुकाउनु पर्छ त? पर्दैन नि होइन। तपाईँलाई त्यो ठाउँको संरक्षणै गर्ने हो भने तपाईँलाई चाहिँ त्यो पोखरी किन सुकाउनु पर्यो? पोखरीको त्यहाँ पानी सुक्दै गएर हामी मर्मत गर्दै छैनौँ अहिले होइन। हामीलाई पार्क भन्छौँ, पार्कभन्दा सुन्दर त तपाईँलाई त्यो ठाउँको तपाईँलाई चाहिँ मनोरम त्यत्तिकै नेचुरल ऊ नै राम्रो छ नि होइन। त्यो कुरालाई संरक्षण नगरिकन आजकल उद्यान भन्ने यो पार्क सिस्टमै हामीलाई चाहिँ चित्त बुझ्दो छैन। पार्क किन बनाउँछ? पैसा उठाउनलाई भोलि गएर होइन, पैसा कमाउने उद्देश्यमा जानु हुँदैन जस्तो चाहिँ हामीलाई लाग्छ। अब उहाँहरू अब यो कङ्क्रिटको कुरामा त अब यो 72 सालको विनाशकारी महाभूकम्पपछि थुप्रै सम्पदाहरूमा तपाईँलाई चाहिँ यो कङ्क्रिटको कुरामा चाहिँ हाम्रो लडाइँ नै हो होइन। हामीले अहिले पनि भनिरहेछौँ कि तपाईँलाई चाहिँ हाम्रो देशमा मौलिक सामग्रीले बनाउन सक्ने दक्ष जनशक्तिसँग सर्टिफिकेट छैन, आधुनिक शिक्षा भएकासँग त्यो नलेज छैन।
त्यो कारणले गर्दा हाम्रो देशमा आएर बाहिर विदेशीहरू आएर चाहिँ सिक्न आउने होइन हाम्रो सिपहरू अनि हाम्रो चाहिँ त्यो साँच्चीकै तपाईँलाई पढ्न मिल्ने सिक्न मिल्ने चाहिँ तपाईँलाई त्यो कुरा चाहिँ अगाडि बढाउने कि नबढाउनु त। आज तपाईँलाई एक रविन्द्रपुरी व्यक्तिले तपाईँलाई चाहिँ भक्तपुरमा त्यो तालिमहरू दिने एउटा त्यत्रो एकाडेमी खोल्या छ। यो सरकारको काम होइन र, यो सबै अभियन्ताहरूकै मात्र काम हो त, यो त सरकारको काम हो नि, हामी त सघाउने पो हो त होइन। त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ उहाँहरू अझ पनि हाम्रो लडाइँ चाहिँ सम्पदामा भइ नै रहेछ, किनभने लुकीछुपी कङ्क्रिट युज गरिराख्ने होइन, कति ठाउँ लड्ने त। रानी पोखरीमा त्यति धेरै लडाइँ भयो, 72 सालको अन्तिमदेखिको लडाइँ होइन। आएर तपाईँलाई अहिले मन्दिरको कुरामा हामी सन्तुष्ट छौँ, तर पोखरीको बनावटको कुरामा हामी अझ पनि सन्तुष्ट छैनौँ। किन भन्दाखेरि आज देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले जुन दिन डोजर चलाए त्यही दिन तपाईँलाई रानी पोखरी सफा गर्न पठाएको छ होइन। रानी पोखरीमा तपाईँलाई इँटा राख्नुपर्ने कारण के हो त जमिनमा, त्यसले गर्दाखेरि सफा गर्न भोलिको दिन कति गाह्रो छ, विज्ञहरूले बोलिरहनु भएको छ। अनि त्यो विज्ञ जुन कुरामा विज्ञता भएको कुरालाई चाहिँ आत्मसात गर्ने कि नगर्ने त होइन। आफ्नै लाइन यदि लैजाने हो भने त हामी पनि यो सम्पदा पुनर्निर्माणमा त हामी विज्ञहरूको राय सुनेर यस्तो हुनुपर्दो रहेछ भनेर हामी त हिसाब किताब गरेर अगाडि बोल्छौँ हिँड्छौँ होइन, यो हुनुपर्ने भनेर। तर सरकारसँग स्रोत साधन सबै सम्पन्न छ त, अनि विज्ञहरूलाई किन समेट्न नसक्ने त। हुन्छ, हामी कुराकानीमा फेरि पनि आउनेछौँ। अहिलेलाई भने छोटो व्यापारिक विश्राम। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। व्यापारिक विश्रामपछि फेरि पनि एपी टक टाइममा स्वागत छ। आज हामी एपी टक टाइममा कुरा गर्दैछौँ सम्पदा सुरक्षा अभियन्ता गणपति श्रेष्ठसँग। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। यो हामीहरू व्यापारीकरणकै कुरा गरिरहेको थियौँ। योभन्दा अगाडि पनि यहाँले रानी पोखरीको उदाहरण दिनुभयो, त्यस्तै गरी हाम्रो एउटा धरोहराको पनि उदाहरण लिन सक्छौँ। त्यसमा पनि यो व्यापारिकता नै केन्द्रित जस्तो देखिन्छ क्या। अहिले पुनर्निर्माण हुँदाखेरि पनि त्यहाँनिर एकदम ठुलो सपिङ मल बनाउनेदेखि लिएर होइन, कफी सपहरू बनाउनेदेखि लिएर फेरि जे जति पनि त्यहाँ कमर्सियलाइजेसनको लागि जति पनि व्यापारिक भवनहरू बनाउने पसलहरू राख्ने भन्छन् त्यो पनि चाहिँ वेस्टर्न कल्चरसँगै मिल्दोजुल्दो छ क्या। अनि हाम्रो टुरिज्म सेक्टर हेर्ने हो भने चाहिँ के छ भने विदेशीहरू भनेको त नेपालको मौलिकता, यहाँको नेचर, प्रकृति हेर्न लाउँछ नि त। तर त्यसैलाई चाहिँ फेरि हामीले वेस्टर्न जस्तै बनाउँदै लिएर जाँदा त्यो विकास भन्न मिल्छ कि त्यसलाई के भन्ने? अब मलाई जहाँसम्म लाग्छ, म त अहिले बनिरहेको जस्तो धेरै सञ्चार माध्यममा चाहिँ पुनर्निर्माणको जुन यो भइरहेको धरहरा चाहिँ 20 तल्ला पुग्यो भनेर आइरहेछ। म त्यसमा चाहिँ मैले सञ्चार माध्यममा पनि मैले सामाजिक सञ्जालमा नि कमेन्टहरू चाहिँ गरेको थिएँ होइन। यो नवनिर्माण हो, पुनर्निर्माण होइन। पुनर्निर्माण गर्नुपर्ने ऐतिहासिक धरहरा त तपाईँलाई भूकम्पमा जति भत्कियो अझ त्योभन्दा पनि भत्किने क्रम जारी रहने गरेर अहिले त्यत्तिकै व्यवस्था गरेर राखिएको छ। अहिले बनेको टावरलाई चाहिँ हामी नक्कली धरहरा भन्छौँ होइन। जुन धरहरा सम्पदा भनेर त्यसमा जोड्न मिल्दैन। किन भन्दाखेरि यो एउटा भ्यू टावर हो होइन। सरकारले त्यति बेला 72 सालको विनाशकारी महाभूकम्पपछि त्यति बेला पनि हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओली नै हुनुहुन्थ्यो र त्यो ठाउँमा आएर बोल्दै गर्दाखेरि पनि हामीले चाहिँ तपाईँलाई अनुरोध पनि गरेका थियौँ। त्यो ठाउँमा तपाईँलाई चाहिँ कुनै कुरा सुनवाई नभएपछि हामी बालुवाटार पनि पुग्यौँ। बालुवाटार पुगेर चाहिँ यो 90 सालमा पनि भत्किएको, 72 सालमा पनि भत्कियो। यसले गर्दा जनधन क्षति पनि भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ग्लासभित्र राख्नुपर्छ भन्ने कन्सेप्टै हामीले लिएर गएको थियौँ होइन। त्यसपछि उहाँले विन विन सिचुएसनमा जाउँ, मैले तपाईँलाई पैसा उठाउन पनि सुरु भइसकेको छ। त्यो कारणले गर्दा त्यही ठाउँमा बनाउने भने मैले जुन धरहरा छ त्यो चाहिँ यतापट्टि बनाऊँ र त्यो ठुटोलाई पनि तपाईँलाई चाहिँ ग्लासभित्र राखौँ भनेर उहाँले त्यसपछि निर्णय गरे। अब सुरुमा त त्यही ठाउँमा बनाउने उहाँको योजना थियो। त्यसपछि हामीले चाहिँ त्यहाँ भन्यौँ यो अहिले जुन 9 तल्लाबाट यति धेरै जनधन क्षति भयो, यहाँको अहिले यो बनाउने जुन 22 तल्ला होइन, यसले गर्दाखेरि त भोलि त्यस्तै किसिमको दैवी प्रकोप आयो भने के हुन्छ त होइन। सुन्धारा ओझेलमा पर्ने भयो, अझ बढी क्षति चाहिँ हुने भयो। किनभने यसमा EIA नै गरेको छैन, जमिनको स्थितिको नापजाँचै गरेको छैन। धरहराको यो नक्कली धरहरा जुन ठाउँमा बनेको छ होइन, त्यो कारणले गर्दाखेरि जे भयो त्यो चाहिँ तपाईँलाई इतिहासमा एकदम गलत तरिकाले चाहिँ यो काम भयो।
त्यो कारणले गर्दा यो नवनिर्माण हो, पुनर्निर्माण होइन, यो धरहरा होइन, यो नक्कली धरहरा हो भनेर हामी भन्छौँ होइन। अब यो ठाउँमा तपाईँलाई विगतमा जाँदाखेरि 55 सालदेखि नै एउटा निजी कम्पनीले, त्यति बेलाका स्थानीय सरकार केशव स्थापितज्यू हुनुहुन्थ्यो मेयर साहब, त्यति बेलादेखि नै तपाईँलाई चाहिँ निजी उसमा चाहिँ यो संरक्षणको नाममा चाहिँ व्यापारीकरण त्यति बेलादेखि सुरु भयो। हुँदा 55 सालमा सर्वोच्च अदालतले रोकिसकेपछि फेरि तपाईँलाई उहाँ 59 सालपछि फेरि हुँदाखेरि तपाईँलाई फेरि उहाँले दिने प्रयोजनमा गर्नुभयो। 20 वर्षको लागि लिजमा दियो साइड वाकर्स कम्पनीलाई, जबकि त्यो साइड वाकर्स कम्पनीलाई दिएपछि हनुमान ढोका पनि लिइसकेका थियौँ हामीले। अन्तिमसम्म 10 महिना सङ्घर्ष गरेर सम्मानित सर्वोच्च अदालतबाट मुद्दा जितेर त्यहाँबाट हनुमान ढोका चाहिँ हामीले हटाउन लगायौँ, साइड वाकर्स कम्पनी लिइसकेका थियो। अब त्यही धरहरा त्यति बेलादेखि व्यापारिक तपाईँलाई चाहिँ लग्यो, त्यसले तपाईँलाई न काठमाडौँ महानगरपालिका संस्थालाई बलियो बनायो, यसमा त व्यक्ति विशेष कर्मचारीहरूको पेट बलियो भयो होइन। त्यो कारणले हिजोकै दिन थियो, त्यो अहिले मुद्दा चलिरहेको अवस्था हो होइन। अब उसको एग्रिमेन्ट 81 सालसम्म थियो, उसको 5 नम्बर बुँदामा यो धरहरा भत्केमा चर्केमा बनाउने जिम्मेवारी उसैकोमा थियो, तर उसलाई उन्मुक्ति दिदियो। तर उसको मुद्दा अहिले पनि चलिरहेछ। के थाहा भोलि तपाईँलाई यो नक्कली धरहरा भ्यू टावर तपाईँलाई बनिसकेपछि भोलि उसैलाई 81 सालसम्म दिन्छ कि होइन। यो व्यापारिक सोच त मैले भने नि तपाईँलाई, रानी पोखरी, कमल पोखरी जुन ठाउँ भयो, यो त तपाईँलाई प्रधानमन्त्रीज्यूले त शिलान्यास त के कुराको लागि गाड्यो भने तपाईँलाई एउटा त्यहाँ सडकमा बेच्ने मान्छेले समेत पनि तपाईँलाई चाहिँ यो धरहरा बनाउनको लागि एउटा भावनात्मक रूपमा सहयोग गरेछ, त्यत्रोले पैसा हालेछ। तर आज त्यो पैसा के को लागि गएको छ भन्दाखेरि सरकारले व्यापार गर्दैछ र त्यो व्यापारिक प्रयोजनको लागि बनाएको धरहरा, नक्कली धरहरा जुन जनताको कुनै पनि रूपमा भावना जोडिएको छैन। आज रुन मन लाग्छ, पीडा हुन्छ, पोल्छ। आज त्यो बाटो जानुहोस्, पुरानो धरहराको ठुटो के अवस्थामा छ हेर्नुहोस् त। त्यहाँ निर्माण सामग्री त्यत्तिकै राखेको छ, डोजर चलाएर त्यसको जमिनको स्तर खत्तम बनाएको छ, खस्किँदैछ, त्यसलाई जालीभित्र थुनिएको छ, त्यति हो, पिन्जडामा छ। तर आज नक्कली धरहरा 20 तल्ला पुग्यो, 22 तल्ला पुग्लायो भने यो सरकारको दम्भ हो। संस्कृतिप्रति चाहिँ उत्तरदायी नहुनुको यो दम्भ हो र यो प्रतीक हो जस्तो लाग्छ यो नक्कली धरहरा। त्यो कारणले गर्दा यो व्यापारिक प्रयोजनमा किन सरकार जान्छ त? हामीले त जहिले पनि कुनै ठाउँमा केही गर्दाखेरि त्यहाँको स्थानीयलाई स्थापित गर्न खोज्छौँ र उहाँहरूलाई रोजगारी सिर्जना त्यहीँबाट गर्न खोज्छौँ। किन गर्नुपर्छ भन्दाखेरि कुनै पनि ठाउँको समुदाय भने त्यो ठाउँको सम्पदा, संस्कृति हरेक कुराहरूसँग चाहिँ जोडिया हुन्छ। त्यो कारण त स्थापित गर्न सक्नुपर्छ नि। आज यत्रो तपाईँलाई जाम हुन्छ होइन, सडक विस्तार मात्र तपाईँलाई चाहिँ उपलब्धि होइन नि, सडक विस्तार गर्दै गयो नि आज त तपाईँलाई जाम घट्न सकेको छैन, जोडबिजोड गरेर पनि जाम छ। आज त्यत्रो भ्यू टावरहरू त्यो ठाउँमा किन चाहे? पुरानो बस पार्ककै कुरा गर्ने हो भने पनि त्यत्रो मान्छेले पहिला कोही मान्छेहरूलाई चाहिँ आफ्नो गन्तव्यमा जानको लागि भनेर त्यो बस पार्क त्यहाँ बनाएको थियो, कतिले दान पनि दिएछ होइन। आज त्यो ठाउँमा पनि भ्यू टावर बन्दैछ। किन चाहियो हामीलाई त्यति ठुलो भ्यू टावर? प्रधानमन्त्रीकै जिल्लामा लगातार भ्यू टावर मात्रै बनिरहेछ। त्यही त, अब उहाँले विकास भन्ने नै यसलाई सोच्नु भएको छ। हाम्रो हनुमान ढोका दरबार क्षेत्रमा अहिले पुनर्निर्माण भइरहेछ, कतिपय सम्पदा काष्ठमण्डप लगायो, त्यहाँ हाम्रो तपाईँलाई कुनै करोडमा गयो होला, तर धेरै लाखमै तपाईँलाई जीर्णोद्वार पुनर्निर्माण भएको छ। यत्रो अरबौँ खर्च किन गर्नुपर्ने? हामी एक व्यक्तिमा त्यत्रो हाम्रो चाहिँ तपाईँलाई ऋण छ, सरकारले राखिदिएको ऋण होइन। अनि हामीलाई यत्रो अरबौँको किन चाहियो त? अब भोलि यो तपाईँलाई कसको हातमा जान्छ? यो एउटा कुनै तपाईँलाई अब संरक्षण गर्नलाई काठमाडौँ महानगरपालिकालाई जिम्मेवारी दिन्छ, काठमाडौँ महानगरपालिकाले पनि एउटा निजी कम्पनीलाई दिन्छ। जसरी पहिला महानगरपालिकाको त कुरै नगरौँ, जस्तो कि यो त हाम्रो सम्पदा भयो, तर त्यही माथि जुन हाम्रो रत्नपार्क रहेको छ त्यसको पनि त एउटा इतिहास छ नि छुट्टै। तर यहाँ त सम्पदा संरक्षण भन्दा विपरीत गएर मात्रै होइन, नाम मात्रै परिवर्तन गर्ने पनि देखियो। तपाईँहरू यो लामो समयदेखि अभियान चलाइरहनु भएको छ, भन्नुभयो 72 सालदेखि नै रानी पोखरीको लागि अभियान चलाइरहँदा यसरी हाम्रो जुन इतिहास बोकेको स्थानहरूको नामहरू परिवर्तन भइरहँदा यहाँहरूले जुन गरिरहनु भएको विरोध लडाइँ कतातर्फ जाँदैछ? यहाँहरूले जुन किसिमको विरोध गरिरहनु भएको छ त्यो किसिमको सुनवाई भएको छ छैन के लाग्छ? अब यस्तो हो, हामी सीमित छौँ होइन, खराब मान्छे असीमित छन्, खराब मान्छे ठाउँ छ। तर हामीलाई एउटा आशा के छ भन्दाखेरि त्यो निकायहरूमा पनि तपाईँलाई इमान्दार व्यक्तिहरू पनि केही न केही छ, जसले गर्दा हामीलाई आशा पनि छ होइन। अनि हाम्रो प्रयास चाहिँ जारी नै छ। अब हामीले थुप्रै कुराहरू जस्तो हनुमान ढोकामा तपाईँलाई अब 35 फिटभन्दा माथि नजानी गरेर हामीले चाहिँ दिगो रूपमै सम्मानित सर्वोच्च अदालतबाट फैसला गरेर तपाईँलाई त्यो ठाउँको संरचनाहरू पनि निजी भवनहरू पनि 35 फिटभन्दा माथि नजानी गरेर हामीले निर्णय गराउन सफल भयौँ होइन। अहिले त्यही नजिरमा पनि कामहरू भइरहेछ। कतिपय पार्टीहरू चाहिँ मिचिसकेका थियो व्यापारिक प्रयोजनमा, त्यो अब हामीले तपाईँलाई खुल्ला गर्ने क्रममा पनि अहिले अगाडि बढिरहेको स्थिति नै हो। जस्तो हनुमान ढोका पनि निजी कम्पनीको चङ्गुलमा परेको थियो, त्यो पनि हामीले हाम्रो प्रयासले गर्दाखेरि त्यो पनि सम्मानित अदालतबाट फैसला भयो। रानी पोखरी पनि जे होस्, मन्दिरको कुरामा हामी एकदम सन्तुष्ट छौँ,
पुरानो इतिहास फर्काउन सफल भयौँ होइन। तर हाम्रो प्रयास जारी नै रहँदाखेरि कति धेरै समस्याहरू हामीसँग छ कि तर हामी सीमित छौँ। त्यो कारणले गर्दाखेरि अब सबै सचेत हुन नै पर्छ होइन। त्यही भएर अब हाम्रो चाहिँ एउटै के भन्दाखेरि हामीले ठुलो ठुलो मुद्दामा हामी लागिरहेछौँ किनभने त्यसले एउटा नजिर कायम गरोस् र त्योभन्दा पछिका त्यस्ता कुराहरूमा चाहिँ यस्ता समस्याहरू नआओस् भन्ने भयो। तर दुर्भाग्य रानी पोखरीसँगै रहेको कमल पोखरीमा आज समस्या आयो होइन। त्यो कारणले गर्दाखेरि अब रत्न पार्ककै कुरा गर्दाखेरि पनि हामीले पहिला पनि भनेको थियौँ त्यहाँ एउटा बाहिरको साइन्टिस्ट युरिन गाग्रिनकै तपाईँलाई शालिग बनाएर राख्थ्यो होइन। काठमाडौँ महानगरपालिकाले शालिग बनाएर राख्ने मात्र क्रम उहाँहरूको निरन्तर जारी छ। विवाद ल्याइदिने जो मान्छेको योगदान छ उसलाई कदर गर्नुपर्ने, तर उहाँहरूको कारणले आज विवाद हुने स्थिति चाहिँ त्यहाँ देखियो, विभाजित पनि देखियो होइन। त्यो कारणले गर्दा काठमाडौँ महानगरपालिकाका मेयर साहब एउटा सम्पदा नगरीमा जन्मिनु भएको मान्छे हो अनि उहाँले त अलिकति महसुस गर्नुपर्ने हो नि होइन। आफ्नै ठाउँ तपाईँलाई अहिले उहाँ बस्ने ठाउँ नै अहिले हेर्ने हो भने तपाईँलाई सांस्कृतिक नगरी, लगन क्षेत्र, तल टेकुको क्षेत्रहरू आज तपाईँलाई चाहिँ ओटु बजार जस्तै तपाईँलाई टाउजर मार्केट भएको छ। स्थानीयहरू विस्थापित हुँदैछ। भोलि स्थानीय विस्थापित हुनु भने त्यहाँको सम्पदा, संस्कृति, जात्रा, पर्वहरू बिस्तारै विलिन हुँदै जानु हो। अनि यो त हाम्रो देशको 3 करोड नेपालीको पहिचानसँग जोडिया कुरामा हामीले त एउटा गौरव गर्नुपर्ने ठाउँमा आज तपाईँलाई अवसर आउँदाखेरि पनि तपाईँलाई चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ अगाडि बढ्न सक्दैन होइन। यो त दुर्भाग्य हो नि त। तर पनि हामीले चाहिँ यो संस्था हाम्रै हो, यसलाई सुधार्नुपर्छ, सचेत गर्नुपर्छ, ठाउँमा ल्याउनुपर्छ, हाम्रै अभिभारा हो भनेर हामी त सकारात्मक सोचले अगाडि बढिरहेछौँ। तर अब जिम्मेवार जनप्रतिनिधिहरू चाहिँ जिम्मेवार हुने कि नहुने भन्ने प्रश्न आज तपाईँलाई अर्को निर्वाचन आउन लागिसकेको छ होइन। आजसम्म पनि त्यो छैन। ठाउँ ठाउँमा गएर शिलान्यास मात्र, घरको शिलान्यास मात्र गर्दै बसेर मात्र हुन्न। सम्पदा पुनर्निर्माण के भइरहेछ त्यसको मर्म त्यो बनाउनु मात्र ठुलो कुरा होइन, त्यसमा त हाम्रो तपाईँलाई प्राण जोड्न सक्नुपर्छ। कुनै पनि सम्पदा अहिले पुनर्निर्माण गर्दैछ भने त्यसमा हाम्रो प्राण पनि जोड्न सक्नुपर्छ, भावना जोड्न सक्नुपर्छ। त्यो अवसर त उहाँहरूसँग छ नि, हामीसँग नभए। यसमा तपाईँलाई के लाग्छ जस्तो कि पुनर्निर्माण प्राधिकरण भयो, सम्पदा संरक्षण क्षेत्र, अनि त्यसै गरी नगरपालिका अनि सँगसँगै सरकार बीच नै समन्वय नभएको हो कि नचाहेको? अब समन्वयको पहिला त्यति धेरै राम्रो एउटा सिस्टम त थिएन जस्तो लाग्छ, तर अहिले त छ नभए होइन, तर नचाहेकै जस्तो पनि लाग्छ। किनभने एक अर्का नै तपाईँलाई दुश्मन जस्तो। पुरातत्वको कुरा महानगरले नटेर्ने होइन। महानगरको कुरा अब जस्तो रानी पोखरी पनि महानगरको विवाद पछि नै तपाईँलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हस्तक्षेप गरे हो। तर के भन्दाखेरि जो मान्छेलाई जिम्मेवार छ भने त्यसलाई ठाउँमा ल्याउने काम गर्नुपर्छ, खोज्ने काम होइन होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूको अब समन्वयात्मक भन्दा पनि उहाँहरूको अब सोचै सफा। पहिला कुरा त सोच सफा भयो भने जे पनि हुनसक्छ। हामी एउटा सीमित अभियानताले त त्यति धेरै कुराहरू उठाउन सक्छौँ, चेन्ज ल्याउन सक्छौँ भने उहाँसँग त विशाल तपाईँलाई स्रोत साधन, जनशक्ति छ होइन। तपाईँलाई त त्यो कारणले गर्दाखेरि उहाँहरूको यो इच्छा, सोच, नियतमा नै धेरै कुराहरू चाहिँ देखिया जस्तो लाग्छ। भत्काए पनि कमिसन, बनाए पनि कमिसन होइन। जति भत्कायो त्यति अब जस्तो हामीले बागदरबार बचाउन पनि लाग्यौँ। काठमाडौँ महानगरपालिकाले त्यहाँ पनि टावर बनाउने, लिच्छवीकालीन, मल्लकालीन होइन, राणाकालीन बनाउने भन्ने किसिमले योजना ल्यायो। तर भएको कुरालाई किन बिगार्ने? बनाउन नचाहिने तपाईँलाई चाहिँ नचाहिने कुराहरू भयो त ठिक हो। चाहिने कुराहरू तपाईँलाई चाहिँ आवश्यक छ भने तपाईँलाई अरू ठाउँहरू छ, त्यत्रो ठाउँहरू छ, उहाँहरूसँग पैसाको कमी पनि होइन, फिक्स डिपोजिटमा राखिरहनु भएको छ होइन। त्यो हिसाबमा त आफूलाई चाहिने प्रविधियुक्त काठमाडौँ महानगरपालिका बनाओस् न, जसले काठमाडौँवासीलाई सुविधा दियोस्। तर अब त्यति पनि तपाईँलाई चाहिँ त्यही बागदरबार किन भत्काउनु पर्यो त होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूको सोच, नियत नै सफा छैन। तर पनि हामी चाहिँ तपाईँलाई अझ पनि ध्यान आकर्षण भनेर गइरहेछौँ। न हामीले गएर त्यहाँ ढुङ्गामुढा गर्न गएको छौँ, न पहिला जस्तो हामी टायर बाल्न गएको छौँ। हामीले त एउटा सुनिदिनु पर्यो, हामी जनता हो, हामी नागरिक हो, तपाईँको नगरवासी हो, नगरपिता भनेर हामी गइरहेको हो नि त अहिलेसम्म। तर अब यो कुरामा उहाँहरू पोजिटिभ हुनै पर्छ होइन, नभइकन कुनै तपाईँलाई विकल्प पनि छैन। तर कमल पोखरी जस्तो भएको छ त्यस्ता अन्य पोखरीहरू नहोस्। हामीले अहिले संस्कृति मात्र होइन, प्रकृतिलाई माया गर्न अब सिक्नै पर्छ। प्रकृतिलाई माया गर्ने हामीसँग संस्कृति छ, त्यो सिद्धान्त छ, त्यो संस्कार छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आज तपाईँलाई हिजो 42 रोपनी तपाईँलाई उसमा क्षेत्रफलमा थियो भन्ने कुराहरू भयो, तर आज 22 रोपनीमा पुगेको छ। कसरी? कमसेकम केलाउन कुन टाइममा कसले के भयो भन्ने कुराहरू। अर्को कुरा अहिले तपाईँलाई त्यहाँ छठ पर्वको लागि फोकस भएर तपाईँलाई चाहिँ फरक ढङ्गले तपाईँलाई पुनर्निर्माणको सुरु गति ल्याएको छ, कङ्क्रिटले नै बनाएको, सिडीहरू बनाएको छ। बागमती विष्णुमतीको तथ छँदैछ त। त्यो पोखरीलाई तपाईँलाई चाहिँ छठ पर्वको लागि किन फोकस गर्नु पर्यो? सबै धर्मलाई हामी सम्मान गर्छौँ, हामी पनि मान्छौँ होइन। तर त्यो पोखरीमै किन विशेष त होइन?
त्यो जस्तो छ त्यस्तै हुनुपर्छ। पुरातात्विक प्राचीन नियमले नै त्यही भन्छ। सम्पदाको मर्म भनेकै त्यही हो नि त। तर आज तपाईँलाई चाहिँ कोही शक्तिमा छु भनेर चाहिँ तपाईँलाई जुन किसिमले जुन ढाँचाले आज त्यो गर्छ त्यो गलत नबनाऊ हामी सबैले होइन। जस्तो तपाईँलाई अहिले कति ठाउँको पोखरीहरूमा यही इँटा राख्ने कारणले गर्दा कति समस्याहरू भएको छ होइन। कछुवा मरिराखेको अस्ति कमल पोखरीमा देख्दाखेरि त्यो हाम्रो जिम्मेवारी होइन। कति वर्षसम्म बसिरहेको जलचरहरूलाई हामीले हेर्नु पर्दैन। त्यो कारण माटो र पानीलाई पनि माया गरौँ भन्ने हामीले सन्देश दिएर हामी त लज्जित छौँ, हामीले बचाउन सकेनौँ, अझ पनि यो पोखरी सुकाइयो भनेर। त्यही भएर पुल बनाउनलाई खोला सुकाउनु पर्दैन भन्ने चाहिँ हामीले भनिरहेछौँ। ठिकै छ, आक्रोश पनि धेरै छ, गर्नुपर्ने कुरा पनि धेरै छ, तर हामीसँग समय एकदमै कम छ। अन्त्यमा यहाँहरूले जुन यहाँहरूको जमात सीमित छ भनेर भन्नुभयो होइन, युवाहरू विशेष गरी राजनीतिमै बढी रुचि राख्छन्, अन्य क्षेत्रमा रुचि राख्छन्, तर सम्पदा संरक्षणमा चाहिँ रुचि राख्नको लागि, अभियान चलाउनको लागि युवाहरूलाई कसरी यहाँहरूले चाहिँ समेट्नुहुन्छ, कसरी जम्मा गर्नुहुन्छ र ती युवाहरूले गरेको विरोध, गरेको ध्यानाकर्षण चाहिँ सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? विश्वस्त र एउटा आशा चाहिँ कहिले पलायो भन्दाखेरि असार 4 गतेको गुठी आन्दोलनले। म चाहिँ गुठी आन्दोलनको राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिको संयोजक पनि थिएँ र जसरी जेठ 26 गते दमन गरेर लखटियो, असार 4 गते शक्ति प्रदर्शन त्यही ठाउँमा गर्ने भनेर घोषणा गरेरै हामीले युवाले नै तपाईँलाई नेतृत्व लिएर होइन पहिलो आफ्नो पहिचानको लागि भनेर जुनसुकै पार्टीमा विभाजित भए पनि त्यो बेला आफ्नो गुठीको पहिचान बचाउनको लागि भनेर जनसागर ओर्लिए होइन। भने मतलब अब हामीले गरिरहेको कामको नतिजा भने बल्ल जस जागरण चाहिँ आएको छ, जागरणको घन्टी चाहिँ बजेको रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ। तर अब सबैले आफ्नो क्षेत्रबाट आफू जुनसुकै पार्टीमा हुनुहोस्, दल भनेको देश बनाउनलाई बनाएको हो, दल बनाउनलाई तपाईँहरू जाने होइन। हामीले सबैलाई त्यही भन्छौँ होइन। दलको झन्डाभन्दा माथि त नेपालको झन्डा त छ नि, त्यसलाई सम्मान गर्नुपर्छ। किन सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्दाखेरि आज हाम्रो लागि नचलाउँ अब, तर हामीभन्दा पछिको पुस्ताको लागि त हामीले केही छोड्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि पनि हामी जुनसुकै पार्टी विभाजित भए पनि उद्देश्य हेरौँ, उद्देश्य अनुसार तपाईँ मेरो कुनैको कसैको केही वाद विवाद मनमुताब छ भने त्यो छोडौँ, उद्देश्यको लागि चाहिँ एक ठाउँमा आउनुपर्छ। किनभने आज यो सम्पदा संस्कृति भने मात्र हाम्रो होइन, 3 करोड नेपालीको पहिचानसँग जोडिएको कुरा हो। त्यही भएर आज हामी काठमाडौँमा नेतृत्व गरिरहेछौँ होइन, भोलि अर्को जिल्लामा त्यो साथीहरू चाहिँ अब जम्मा हुनुपर्छ। हुन्छ भन्ने हिसाबमा गुठी आन्दोलनले पनि एउटा गरे हो। हामी अहिले गुठीको पनि अध्ययन गरिरहेछौँ होइन। किन भन्दाखेरि गुठी भने चिरकालसम्म बचाउनुपर्छ भनेर हामी लागि नै रहेछौँ होइन। त्यो भएर हामीलाई आशा छ, विश्वास पनि छ, अब जे गर्छ युवाले नै गर्छ। तर अब राजनीतिक हिसाबमा अब राजनीतिक अध्ययन सबैमा हुनैपर्छ होइन। तर राजनीति एउटा न एउटा चाहिँ संरक्षणको लागि जाने हो भनेर त्यो सोच भने चाहिँ त्यो चाहिँ गलत हो होइन। सफा त हामी सबैले सबै ठाउँमा बसेर गर्न नै पर्छ जस्तो लाग्छ। हुन्छ, संवादका लागि यहाँले धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग सम्पदा संरक्षण अभियन्ता गणपति श्रेष्ठ हुनुहुन्थ्यो। आजलाई एपी टक टाइम यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।